अहिले फिल्मी क्षेत्रमा नातावाद, कृपावाद, गुटबन्दी र डिप्रेसनको मुद्दा उठिरहेको बेला विभिन्न कलाकारहरूले निर्मातासँग कलाकारको गुनासोहरू पनि व्यक्त गरेका छन्। काम गराउने अनि हराउने विषयमा सबै कलाकारहरूले एकजुट भएर एक बोली भएर यस विषयमा कुरा उठाइरहेका छन्। फिल्म निर्माताले कलाकारहरूलाई सम्झौता गरेअनुसार समयमै पारिश्रमिक नदिँदाको नमिठो र पीडादायी अनुभवको एक साक्षी हुन् अभिनेता नाजिर हुसेन। गोजीमा पैसा हुन्न, निर्मातालाई पैसा माग्न जाँदा उल्टै आफ्नो व्यथा सुनाउनुहुन्छ। काठमाडौँमा डेरा गरेर बसिरहेका नाजिर हुसेन भावुक हुँदै सुनाउँछन्। व्यथा सुनेपछि हामी कलाकार स्वभावैले भावनात्मक भइहाल्छौँ अनि रित्तो हात घर फर्किन्छौँ। दुई तिन महिना कोठाको भाडा तिरेका हुँदैनौँ, घरबेटीले देख्ला कि भनेर सुटुक्कै कोठाभित्र पस्छौँ। निर्माताको व्यथा त हामी सुन्छौँ, तर हाम्रो व्यथा मनभित्र गुम्सिएर बस्छ। नेपाली फिल्म क्षेत्रमा कलाकार र प्राविधिकले समयमै पारिश्रमिक नपाउने समस्या नयाँ भने होइन, तर अभिनेता पहल शाहले फेरि यो विषयलाई अहिले बहसमा ल्याइदिएका छन्। त्यसो त एक वर्ष अघि अभिनेता प्रदीप खड्काले फिल्म रोजबाट निर्माता निरव पौडेलले आफूलाई 10 लाख रुपियाँ पारिश्रमिक नदिएको कुरा बाहिर आउँदा पनि यो विषय बहसमा आएको थियो। त्यति बेला फिल्म फ्लप भएपछि निर्माता पन्छिएको प्रदीपको आरोप थियो, तर त्यसपछि यो विषय त्यत्तिकै सेलायो। अहिले फिल्म क्षेत्रमा नातावाद, कृपावाद, गुटबन्दी र डिप्रेसनको मुद्दा उठिरहेको बेला मङ्गलबार पहल शाहले आफ्नो फेसबुकमा लामो स्ट्याटससहित प्रश्न गरे, के तपाईँले परिश्रम गरेअनुसार समयमा आफूले पाउनुपर्ने पारिश्रमिक पाइरहनु भएको छ? के तपाईँले आफूले गरेको फिल्मको पैसा पाउन वर्षौँ वर्षसम्म डिरेक्टर प्रड्युसरसँग दुई हात जोड्नु परेको छ? समयमै पारिश्रमिक नपाउँदा कलाकारहरू डिप्रेसनमा पुग्न सक्ने सम्भावना देखाउँदै उनले थप लेख्छन्, यो फिल्म गरेर आएको पैसाले अर्को ठाउँबाट ल्याएको ऋण तिरौँला भन्ने सोच गरेका कलाकारहरूलाई त्यही फिल्मको पैसा पाउन वर्षौँ कुर्नु पर्दा त्यो कलाकारको दिमागमा के असर पर्ला? यदि 50% छुट गरिदिने भए गर, नभए पछि दिउँला भन्दै 2-3 वर्ष बोलाउँदा त्यो कलाकारको मन मस्तिष्कमा कस्तो सोच आउँला? र त्यही प्रड्युसरले भन्छ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउनु छ, एकले अर्कालाई सपोर्ट गरी अघि बढ्नु छ। उनको स्ट्याटस पढ्दा उनी पारिश्रमिकको समस्याबाट निकै पीडित रहेको महसुस हुन्छ। यस विषयमा पलसँग सम्पर्क गर्दा उनले 2-3 वटा फिल्म छाडेर प्राय फिल्ममा यस्तै समस्या भोगेको अनुभव सुनाए। हामी कहाँ कलाकारको पारिश्रमिक 4 किस्ता गरेर दिने सम्झौता हुन्छ, पल भन्छन्। डबिङ गरिसक्दासम्म पुरै पारिश्रमिक भुक्तानी गरिसक्ने सम्झौता भएको हुन्छ, तर व्यवहारमा त्यस्तो हुँदैन। त्यति बेला फिल्म प्रचारको चटारो हुन्छ, निर्माताहरू अहिले प्रमोसन गर्ने पैसा पनि जुटाउन गाह्रो छ, फिल्म रिलिजपछि दिउँला भनेर टार्छन्। जब फिल्म रिलिज भइसक्छ त्यसपछि वितरकबाट पैसा उठ्न बाँकी छ भनेर टार्नुहुन्छ। यसरी झुलाउँदा झुलाउँदै 2-3 वर्ष भइदिन्छ। पैसा पाउने आशामा उनले 2 वटा फिल्मबाट काम गरेर करिब 25 लाख उठाउन बाँकी रहेको बताए। फिल्मको नाम भने उनले खुलाउन चाहेनन्। जति माग्दा पनि दिँदैनन्, उनले गुनासो पोखे। केस गर्छु भन्दा पनि दिँदैनन्। एकजना निर्माता त सिधै दिन्नसम्म भन्छन्, 3 महिनापछि दिन्छु भनेर 1 वर्ष काटिसक्दासम्म दिएका छैनन्। यो त एकदमै हेपुवा प्रवृत्ति भयो। हामी जस्तो अलिअलि भने पनि काम पाइरहेका कलाकारहरूलाई त यस्तो छ, झन् नयाँ कलाकार प्राविधिकको हालत के होला म त कल्पनासम्म पनि गर्न सक्दिनँ। यो समस्यामा अधिकांश कलाकारहरूले भोगिरहे पनि भोलि काम नपाउने भएले उनीहरू बोल्न डराएका बताउँछन्। मेरो घरमा 4 जनाको परिवार हो, मुमा, बुबा र बहिनीलाई पनि हेर्नुपर्छ मैले। उनी भन्दै थिए, मेरो आम्दानीको बाटो यही फिल्म र म्युजिक भिडियो हो, मैले ऋण लिएको हुनसक्छु या कतै जग्गा बैना गरेको हुनसक्छु, अनि त्यस्तो बेला मैले काम नगरेको पैसा नपाउँदा डुब्दिनँ। अभिनेता नाजिरको मत पनि पलको जस्तै छ। उनले पनि 2 फिल्मबाट काम गरेर करिब 7 लाख पारिश्रमिक उठाउन बाँकी छ। यो लकडाउनको कारण 3 महिनादेखि घरभित्रै थुनिएको उनले घरको कोठा भाडा नतिरेको पनि 2 महिना भइसक्यो। यतिखेर पाउनुपर्ने पैसा पाए त ठुलै उद्धार हुन्थ्यो, उनी भन्दै थिए, तर यहाँ कसले दिने?
एकाधव बाहेक सम्झौता गरेको समयमा यहाँ पैसा पाउनै गाह्रो हुन्छ। एक हप्ता पछि दिन्छु भन्छन् तर त्यो एक हप्ता कहिले आउँदैन। मैले धेरै फिल्मबाट काम सकिएको 6-7 महिनासम्म फलो गरेपछि मात्र पैसा उठाएको अनुभव छ। नाजिरको अनुभवमा एकाध बाहेक अधिकांश कलाकारले नेपाली फिल्ममा निर्माताले तिर्न सक्ने हैसियतकै पारिश्रमिकमा काम गरेको हुन्छन्। एक त कम पैसा, त्यो पनि 4 किस्तामा दिने सम्झौता भएको हुन्छ उनी भन्छन्। त्यो पनि समयमै भएन भने यहाँ डेरा गरेर बस्ने हामी जस्ता कलाकारहरूलाई कति गाह्रो हुन्छ होला। यहाँ कतिपय निर्मातासँग बसेर चिया खाँदाखेरि उनीहरू बलिउडमा फिल्म चलेन भने कलाकारले पैसा फिर्ता गर्छन्, लिँदैनन् जस्ता उदाहरण दिन थाल्नुहुन्छ। अचम्म लाग्छ, बलिउडका कलाकारको तुलना हामीसँग गर्न सुहाउँछ र? त्यहाँको कलाकारको आम्दानीसँग हाम्रो तुलना सुहाउँछ र? अभिनेत्री स्वस्तिमा खड्का समेत पछिल्लो समय यो समस्याको शिकार भएकी छिन्। 1 वर्ष यता मात्रै म यो समस्या भोगिरहेको छु उनले भनिन्। 2 फिल्म र केही विज्ञापन गरेर करिब 15 लाख रुपियाँ उठाउन बाँकी छ। अहिले नामै नभनौँ, हदै भयो, पैसा दिँदै दिएनन् भने खोलौँला। अहिले लकडाउन छ, केही समय अझै कुरौँ भन्ने छ। यद्यपि यहाँ सबै यस्ता निर्माता नभएको बताउँछिन् स्वस्तिमा। कोही कोही बोलाइ बोलाइ पैसा दिने व्यावसायिक निर्माता पनि छन् उनले भनिन्। मलाई दुःख चाहिँ के लाग्छ भने हाम्रो त ठिकै छ, प्राविधिकहरूलाई समयमा पैसा नदिने समस्या छ। यो त अति भयो नि, मेकरले त्यो सोच्नुपर्ने हो। एक दिन पैसा ढिलो हुँदा उनीहरूको घरमा चुलो नबल्न सक्छ। पारिश्रमिकको मामिलामा कमै फिल्म निर्माताहरूले कलाकारसँग दूरदर्शी व्यवहार अपनाउने गरेका छन्। अभिनेत्री लक्ष्मी बरदेवा नत्र धेरैजसो निर्माता त एकपल्ट काम गरेपछि अर्कोपल्ट गर्नै पर्दैन जस्तो व्यवहार देखाउँछन्। उनी भन्छन्, मैले धेरै फिल्ममा समयमा पारिश्रमिक नपाउने समस्या भोगेको छु। काम सकिएपछि पैसा उठाउनै गाह्रो हुन्छ। मेरो कोठा भाडा तिर्ने पैसा भएन, बाबा आमा बिरामी हुनुभयो जस्ता बहाना बनाएर पैसा माग्नुपर्ने अवस्था आउँछ। आफैले फोन गरेर कसैले दिँदैनन्, धेरै किचकिच गर्नुपर्छ। तर मैले काम गरेको श्रमको 1 रुपियाँ पनि त्यत्तिकै छोड्दिनँ। अहिलेसम्म माया मारेको पनि छैन र मार्दिनँ पनि। केही फिल्मबाट उनले केही रकम उठाउन बाँकी रहेको बताइन्, तर तत्काल नाम खुलाउन चाहेनन्। अति भयो भने भन्छु ल उनले भनिन्। अभिनेता कामेश्वर चौरासिया अधिकांश फिल्म निर्मातासँग पारिश्रमिकको समस्या भोगेको बताउँछन्। यो फिल्म क्षेत्र यति अनप्रोफेसनल छ कि काम गरेको पैसा पनि भिख मागे जसरी माग्नुपर्छ। मैले धेरै फिल्मको पैसा काम गरेको धेरै महिनापछि पाएको छु, तर त्यसको लागि धेरै गिरेर धेरै रोएर बिलौना गर्नु परेको छ उनले भने। यस विषयमा चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीसँग सम्पर्क गर्दा उनले फिल्म क्षेत्रमा यस्ता अव्यावसायिक प्रविधि रहेको बताए। कोही पनि कसैको मारमा पर्नु हुँदैन, कसैमाथि पनि अन्याय हुनु हुँदैन उनले भने। यदि कलाकार या प्राविधिकले निर्माताबाट पैसा नपाएको भए उहाँहरूले सम्झौता पत्रसहित आएर हामी कहाँ उजुरी गर्न सक्नुहुन्छ। हामीले न्यायिक समिति बनाएका छौँ, त्यही समिति मार्फत समस्या सुल्झाउने प्रयत्न गर्छौँ। भएन भने कानुनी बाटो रोज्ने सुझाव दिन्छौँ। यसरी धेरै केस मिलाइसकेका उनले बताए। हजुआमा फिल्म बनाउँदा धेरै समस्याहरू उत्पन्न हुने गरेका छन्। नायक अभिनेता दयाहाङ राई नेपाली फिल्म क्षेत्रमा पारिश्रमिकको समस्या सामान्य बनिसकेको बताउँछन्। यो त फिल्म निर्माणमा अब सामान्य प्रक्रिया जस्तै भइसक्यो उनी भन्छन्। सुरु सुरुमा मैले यो समस्या धेरै भोगेँ, त्यसैले पछिल्लो समय कडा शर्तसहित काम गर्न थालेको छु। फिल्मको काम सकिँदासम्म पारिश्रमिक लिइसकेको हुन्छु। पुराना धेरै फिल्मका पारिश्रमिक त उनले माया मारिसके, कुन फिल्मबाट कति नपाएको भन्न उनले भन्न चाहेनन्। फिल्म नबुझी फिल्ममा लाग्ने सक्ने खर्च स्पष्ट आकलन नगरी हजुआमा फिल्म बनाउन आउँदा यो समस्या भएको देखिन्छ उनले भने। सही नियतले राम्रो कन्टेन्टमा फिल्म बनाउन आएकासँग धेरैजसो यस्तो समस्या देखिँदैन।
कतिपय अवस्थामा कलाकार र निर्माता दुवै पक्ष बीच मनमुटाव हुँदा पनि यो समस्या उत्पन्न भएको सुनिन्छ। कहिलेकाहीँ कलाकारले पनि सम्झौता अनुसार फिल्मको प्रचारमा नसघाएको जस्तो गुनासो आउने गर्छ। हामीले पारिश्रमिकको समस्या उठाइरहँदा निर्मातासँग गरेको सम्झौतालाई पूर्ण कार्यान्वयन गर्न चाहिँ झुक्नु हुँदैन। त्यसै गरी अहिले पछिल्लो समय म्युजिक भिडियोमा पनि धेरै समस्या हुने गरेको छ। धेरै फिल्म कलाकारहरू एक दिनमै काम सकिने हुँदा म्युजिक भिडियोलाई सजिलै कमाइको माध्यमको रूपमा लिन्छन्। छिटो काम सकिने हुँदा प्रायः जस्तो सम्झौता पत्र नबनाइने मौखिक सम्झौताकै भरमा काम हुने गर्छ र त्यही कारण धेरै जस्तो पारिश्रमिकको समस्या उत्पन्न हुने गरेको बताउँछन् अभिनेता पुष्प खड्का। मैले अहिले फिल्मबाट पैसा पाउन बाँकी छैन, ढिलो चाँडो पाएको अनुभव छ, उनले भने। तर म्युजिक भिडियोमा चाहिँ यस्तो भोगेको छु, म्युजिक भिडियोमा गरेको कामबाट करिब 10 लाख रकम उठाउन बाँकी छ। तर काम सकिएपछि सबै गायब हुन्छन्, म्यासेजको रेस्पोन्स दिँदैनन्, फोन उठाउँदैनन्। के गर्ने कसो गर्ने सम्झौता पत्र पनि बनाएको अवस्था छैन, त्यसैले म त अलमलमा छु। कुनै पनि म्युजिक भिडियो फिल्म बनाउनका लागि प्राविधिकको ठुलो हात हुन्छ र प्राविधिकहरूलाई पनि यही समस्या छ। फिल्म प्राविधिकहरूले झन् पारिश्रमिकको समस्या झेल्नुपर्ने बताउँछन्। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा चल्तीका स्टार त पैसा नपाएको गुनासो गरिरहेका छन्, झन् सबैभन्दा कमजोर अवस्थाका प्राविधिकहरूलाई कतिसम्म हेपिन्छ होला? तपाईँ आफै कल्पना गर्नुहोस् न। उनी भन्छन्, ठुल्ठुला स्टारको फिल्मले समेत प्राविधिकलाई पैसा नदिएर हामी कहाँ गुनासो आएका छन्। धेरै केसहरू सल्टाएका छौँ, कतिपय अवस्थामा पैसा नतिरेसम्म फिल्मको सेन्सरसम्म रोक्न भूमिका खेलेका छौँ। लकडाउनको बेला प्राविधिक जन समस्यामा छन्, यस्तो बेला उनीहरूको दिन बाँकी पैसा तिरिदिए उनीहरूको ठुलो राहत हुन्थ्यो। दर्शकबिन, अहिले पछिल्लो समय यी घटनाहरू घटिरहेका छन्, यी समस्याहरू धेरै नायक नायिका धेरै प्राविधिकहरूले भोगिरहेका छन्। दर्शकबिन, हामीले यो समाचारलाई साप्ताहिकबाट साभार गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको आफ्नो अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।